वेलकम बैक टू माई चैनल साथीहरु। आज भने तपाईहरुको लागि भनेर एउटा फेरि पनि रिपेयरको ट्रिक लिएर आएको छु, रिपेयरको ट्युटोरियल लिएर आएको छु। तपाईहरुले यो रिपेयर सम्बन्धी तपाईहरुले सम्पूर्ण जानकारी यस भिडियोमा पाउनुहुनेछ र विभिन्न प्रकारका मोबाइल रिपेयर सफ्टवेयर अनि विभिन्न प्रकारका इलेक्ट्रोनिक सामानहरु रिपेयर अनि विभिन्न प्रकारको होममेड सामानहरु तपाईहरुले चाहनुहुन्छ भने हेर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र यो च्यानलको नाम रहेको छ राइट टेक्नो मोबाइल। तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरिकन हामीले सहयोग पनि गरिदिनुहोस् र हामी आज भने मैले तपाईहरुको निम्ति भनेर MI Redmi को फोन लिएर आएको छु। जुन Redmi को फोनको चार्जिङ जुन चाहिँ पोर्ट हुन्छ, चार्जिङ पिन हुन्छ, त्यो पिन चाहिँ समस्या भएको छ, त्यो बिग्रेको छ। त्यसलाई हामी चेन्ज गरेर हेर्नेछौँ र यस्ता सेटहरु कसरी खोल्ने, अहिलेको नयाँ नयाँ ब्रान्डका फोनहरु कसरी खोल्ने भन्ने तपाईहरुले जानकारी पनि त्यसैमा पाउनुहुनेछ। आउनुहोस् अब हामी यसलाई प्र्याक्टिकली हामी यसलाई रिपेयर गर्नेछौँ। साथीहरु, हाम्रो हातमा अहिले MI 6A को मोडलको फोन आएको छ, Xiaomi MI Redmi। यसको चार्जिङ समस्या भएको छ। म यसलाई चार्जिङ पोर्ट कनेक्ट गर्छु। तपाईले देख्नुभयो यहाँ चार्ज भइरहेको छैन, कुनै पनि रेस्पोन्स दिएको छैन। तपाईले यो माथिपट्टि तपाईले एउटा इन्डिकेटर लिड हुन्छ, त्यो बलिरहेको छैन, चार्ज नै देखाएको छैन। अब भने म यसलाई ओपन गरेर हेर्नेछु। तपाईले पहिला सिमको स्लोटलाई निकाल्नु पर्ने हुन्छ। यसरी निकाल्नुहोस् सिम र मेमोरीको स्लोटलाई, अनि यसलाई नङले, साधारण नङले नै उकाल्न सकिन्छ। तपाईको लामो नङ हुनुपर्ने हुन्छ। यसरी तपाईले त्यो भन्दा अगाडि तपाईले स्विच अफ गर्न नभुल्नु होला, किनभने स्विच अनमा सर्किटहरु समस्या हुन सक्छ, त्यहाँ कम्पोनेन्टहरु जल्न सक्छ अथवा कुनै सर्ट भयो, एक आपसमा जोडियो भने तपाईको फोन पनि बिग्रिने डर हुन्छ। त्यही भएर अफ गरिहाल्नु पर्ने हुन्छ तपाईले। र मैले यसलाई ओपन गरिसकेको छु। अब भने यहाँ तपाईले देख्नुभएको छ, यो तलको चार्जिङ सेक्सनको जुन चाहिँ पार्ट छ, त्यसको जुन चाहिँ ढक्कनी छ, त्यसले म कभरले खोलिरहेको छु। तपाईले यसरी स्क्रु द्वारा खोल्न सक्नुहुन्छ। साथीहरु, यस्ता विभिन्न भिडियोहरु, ट्रिकहरु अनि होममेड ट्रिकहरु अनि विभिन्न नयाँ नयाँ प्रविधिहरुका कुराहरु मैले देखेका अनि मैले जानेका सम्मका कुराहरु म तपाईलाई शेयर गर्नेछु, भिडियोमा सिकाउने छु। यस्ता धेरै कुराहरु मैले तपाईहरुको लागि भनेर मैले कन्टेन्टहरु बनाएर राखेको छु। तपाईले यो भिडियोलाई अति नै माया गर्दिनुस् भने, यदि तपाईले माया गर्नुभयो भने म एकदम सिक्रेट कुराहरु तपाईलाई देखाउने छु, सुनाउने छु। यो देखिरहेको छ, यो मैले अहिले एन्टिनालाई मैले खोले र मैले यहाँ चार्जिङको कनेक्ट जुन मेन पीसीबी बोर्ड सम्मको चार्जिङ कनेक्टलाई मैले खोलेको छु। यसरी तपाईले साधारण सजिलोसँगले खोल्नुहोस्। तपाईको जुन चाहिँ पत्ता, जुन बोर्ड चाहिँ भाँचिने डर हुन्छ। अब भने म यसको कनेक्टर, पुरानो चार्जिङ पोर्टलाई म हटगनको सहायताले म यसलाई निकाल्ने छु। भिडियोमा तपाईले देखे जस्तै गरेर यसरी तपाईले एउटा स्ट्यान्ड अथवा एउटा चेप्ने ठाउँमा राखेर यसरी गर्न सक्नुहुन्छ। यो तरिकाले गर्नु भने सजिलो हुन्छ। मैले सजिलो तरिका तपाईलाई देखाएको छु। यदि क्लिप भएको भएदेखि, त्यो चिम्टी भएको भएदेखि, चेप्ने एउटा क्लिप भएको भएदेखि एकदम सजिलो हुने थियो। तर मसँग त्यस्तो नभएको कारणले गर्दा म यसरी नै, मलाई आफ्नो कम्फर्ट कस्तो छ त्यही तरिकाले म यहाँ गरिरहेको छु। तपाईले देखिरहनु भएको छ, यो हट
एयर गन हो। यहाँबाट तातो हावाले तपाईको सोल्डलाई माइल्ड गर्ने काम गर्छ। सोल्डलाई माइल्ड गरेर निकाल्ने काम गर्छ। तपाई देखिनुहुन्छ यो अलिकति टाइम लिइरहेको छ तातिन, किनभने मैले यहाँ अहिले लाइन छैन, इन्भर्टरबाट मैले काम चलाइरहेको छु। लाइन तपाईको ठाउँमा डेली लाइन र कन्टिन्यू लाइन आउँछ भने त तपाईले एकदमै सजिलो हुन्छ रिपेयर गर्न। तर यो हाम्रो ठाउँमा एकदमै गाह्रो छ लाइन आउन। डेली लाइन आउँदैन, नाइटमा मात्रै आएको कारणले गर्दा समस्या हुन्छ। मैले यसलाई ओपन यहाँको खोलिसकेको छु, निकालिसकेको छु। अब म यहाँ नयाँ कनेक्टरलाई ल्याइरहेको छु। पहिला तपाईले यसरी जुन चाहिँ त्यो कनेक्टरको खुट्टा बस्ने जुन पाल छ त्यसमा तपाईले राम्रोसँग पेस्ट लाउनु होला। जुन पाल र खुट्टाको जुन चाहिँ भाग छ, प्रिन्टेड एरिया छ, त्यहाँ तपाईले लाउन सक्नुहुन्छ र यसलाई मिल्ने यसको अर्को कनेक्टर यसरी तपाईले झिक्नुस् र यहाँ पनि तपाईले पेस्ट लाएर यसरी पेस्ट लाएर तपाईले सोल्ड गर्नुस् वरिपरि। यसो गर्दाखेरि तपाईलाई भरै कनेक्ट गर्न एकदमै सजिलो हुन्छ, एकदमै सजिलोसँग जोइन हुँदछ। कतिपय साथी टेक्निशियन साथीहरूले यसरी नगरेको कारणले गर्दा उनीहरूले लगाएको जुन कनेक्टर छ पक्का हुँदैन अनि भाँचिने र सोल्डले जोइन नभएको कारणले गर्दा त्यो छुट्ने गर्दछ, समस्या हुँदछ, छिटै बिग्रिने हुँदछ। र म यसको जुन चाहिँ पाल छ त्यो पाललाई मैले खोल्दै छु। तपाईले यसरी यो पम्पको सहायताले तपाईले खोल्न सक्नुहुन्छ। डिसोल्डिङ वायर पनि एक दुईजना साथीहरूले खोजिरहेको थियो, तर डिसोल्डिङ वायरले यो दुलोलाई पुरासँगले तान्न सकिँदैन। अनि तपाईले यसरी नै यो पम्पको सहायताले तान्नुपर्ने हुन्छ। मैले एकजना साथीलाई पनि यसरी सिकाएर पठाइदिएको थिएँ। एकजना साथीले पनि नयाँ रिपेयर सेन्टर खोल्छु भनेर सोच्नु भएको थियो र उहाँले पनि खोल्नु भएछ। तर उहाँले कुन तरिकाले गर्नुहुँदैछ, सायद उहाँले यो भिडियो हेर्नुभयो भने पनि सबैको लागि यो भिडियो एकदमै उपयोगी छ। तपाईले यो भाग जुन चाहिँ एउटा त्यो जोड्ती भाग हुन्छ त्यहाँ तपाईले सोल्डिङ गर्नुस्, किनभने त्यहाँ तपाईको छिटो तपाईको बाइन्ड भएर तपाईको कनेक्टर खोकुलो हुन्छ अनि भएर फ्या पर्छ। जस्तै मुख ठुलो हुन्छ, मुख ठुलो भएपछि जहाँ त्यहाँ कनेक्ट भएको हुँदैन, जोडिएको हुँदैन, त्यहाँ जोडिएको नभएपछि त्यहाँ मुख ठुलो हुने कारणले खकुलो भएर चार्ज हल्लिन्छ। त्यही भएर तपाईले त्यहाँ सोल्ड गर्नुपर्ने हुन्छ। तपाईले मैले जस्तै गरेर त्यसको छातीमा। अब भने तपाईले यसरी पहिला खुट्टा जुन कनेक्ट जोड्नुहोस्, खुट्टा भन्दा पहिला त्यसको टेक्ने जुन पक्रिने खुट्टा भन्दा पहिला तपाईको जुन डाटा कनेक्सन हुने र चार्जिङ कनेक्सन हुने जुन चाहिँ त्यो मसिनो कनेक्टरहरूलाई चाहिँ जोड्नुस्। अनि मात्रै तपाईले त्यो जोडिसकेपछि मात्रै तपाईले खुट्टाहरू जोड्नुस्, नत्र तपाईलाई भरै समस्या हुन सक्छ। तपाईको खुट्टा बाङ्गो छ भने, तपाईको जुन चाहिँ टेक्ने खुट्टा बाङ्गो छ भने भरै तपाईलाई मिलाउन गाह्रो पर्छ। मैले यसलाई जोडिसकेको छु। अब भने म यसलाई यसमा फिट गर्ने छु। तपाईले यो भिडियोमा जसरी देखिरहनु भएको छ त्यसरी नै तपाईले फिट गर्नुस्। मैले यो एन्टिनालाई पनि कनेक्ट गरेँ। कोही बेला एन्टिना जोड्नु भुलिन्छ र समस्या आउँछ। तपाईले नभुलिकन काम गर्नुहोस्। यदि तपाईले राम्रो काम गर्नु भने तपाईलाई एकदमै ग्राहकहरू पनि तपाईलाई नै पछ्याउँदछ, तपाईलाई नै खोजी आउने गर्छ
र मैले यसलाई कभर पनि लाएर अब फाइनल टेस्ट गर्ने छु यसले काम गर्छ या गर्दैन। धन्यवाद साथीहरु। हाम्रो जुन ट्रिकले काम गरिसकेको छ हाम्रो तपाईले देख्नुभयो चाहिँ हाम्रो जुन कामले चार्जिङ भइसकेको छ। जति पनि तपाईहरु नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र जति पनि नयाँ फोनहरुको समस्याहरु छ समाधानको लागि तपाईले मेरो भिडियोको मुनि कमेन्ट गर्नुस्। म तपाईहरुलाई जति सक्दो तपाईहरुको समस्याको समाधान गर्ने प्रचेष्टा गर्न चाहन्छु। तपाईहरुको समस्यालाई समाधान गर्न अघि बढ्ने छु सकेसम्म र कतिपय त्रुटिहरु पनि हुन सक्छ मेरो भिडियोमा। त्यो त्रुटिहरुको लागि पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईले यो समस्या यो भएन भनेर तपाईले कमेन्ट गरेर मेरो कमजोरीले तपाईले देखाउन पनि सक्नुहुन्छ। र मैले यसलाई यसरी प्याक गरिरहेको छु। साथीहरु मैले विशेष गरी म यो मोबाइल रिपेयरिङको कोर्स सुरुदेखि नै गर्ने भनेर सोचिरहेको छु। स्टेप बाइ स्टेप है सुरुवात बेसिक देखि नै तपाईलाई म सिकाउने भनेर मैले प्लान गरिरहेको छु। तपाईले मेरो च्यानललाई एकदमै माया गरेर धेरै धेरै भ्युहरु धेरै सब्स्क्राइबहरु बढिसकेपछि म तपाईलाई कोर्सहरु धमाधम दिनेछु। दैनिक कोर्सहरु म तपाईलाई रिपेयर सम्बन्धी दिनेछु। तपाईले मलाई सपोर्ट गर्नुहोस्। मेरो भिडियोलाई लाइक शेयर पनि गर्नुहोस्। नयाँ साथीहरुले पनि मेरो भिडियोहरु देखुन् र उनीहरुले पनि सिकुन्। हामीले जानेका कुराहरु एक आपसमा बाँडचुँड पनि गर्न सक्छौं र बाँडचुँड पनि गरौं किनभने विदेशमा जानु नपरोस् हाम्रो दाजुभाइहरु विदेशमा गएर दुःख नपरोस् भनेर मैले यो भिडियोहरु शेयर गरिरहेको छु। किनभने एक आपसमा हामी सरसहयोग गरेर एक आपसमा हामी सरसल्लाह गरेर हामी हाम्रो देशलाई बनाउने छौं हाम्रो गाउँलाई बनाउने छौं। हामी आफ्नो नेपाली दाजुभाइहरु मिलेर हामी यही देशमा काम गर्न सक्ने छौं भन्न चाहन्छु। अब भने मैले प्याक गरिसकेपछि पनि मैले फेरि एकचोटी यहाँ टेस्ट गर्नुपर्ने हुन्छ। हाम्रो टेस्ट पुरा भइसक्छ। धन्यवाद।